काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था प्रदेश प्रहरीको समन्वयमा केन्द्र माथतमा रहने भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 संशोधन गर्न भनेको विधेयकमाथि छलफल गर्दै संशोधन सहित पारित गरेको हो। बैठकमा उपत्यकाको सुरक्षाका सन्दर्भमा आएको संशोधन प्रस्तावमा प्रदेश प्रहरीसँगको समन्वय रहने गरी बुदा थप गरेर पास गर्ने गरी सहमति भएको हो। संशोधनका लागि ल्याइएको विधेयकको दफा 10 उपत्यकामा प्रदेश प्रहरीको काम कर्तव्य र अधिकारको प्रयोग तथा प्रदेश प्रहरीले अनुसन्धान गर्ने कसुरको अनुसन्धान समेत नेपाल प्रहरीले गर्ने समेत उल्लेख गरेको छ। त्यस्तै अध्यागमन सम्बन्धी कसुरको अनुसन्धान नेपाल प्रहरीले नै अनुसन्धान गर्ने कुरालाई यथावत राखेको छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले गम्भीरतापूर्वक नै उपत्यकाको दायित्व निर्वाह गर्नुपर्ने भएकाले नै उक्त संशोधन ल्याइएको बताउनुभयो। उहाँले संशोधनलाई पूर्ववर्ती सरकारले अघि बढाएको र अहिलेको सरकारले समेत निरन्तरता दिएको जानकारी दिनुभयो। अहिले उक्त व्यवस्था अध्यादेशको रूपमा कार्यान्वयनमा रहेको मन्त्री खाँडको भनाइ छ। काठमाडौँ भक्तपुर ललितपुर जो राजधानी उपत्यका भनिन्छ, यसको सुरक्षा संवेदनशीलताका कारणले नेपाल प्रहरीले नै यो सुरक्षाको जिम्मेवारी लिनु पर्यो भने हो। प्रदेश प्रहरी योग्य भएन, क्षमताशील भएन र भोलि चाहिँ तपाईँलाई 2 5 10 20 50 वर्षपछि नेपालको सुरक्षाको जिम्मेवारी र व्यवस्थापनमा आमूल परिवर्तन हुँदै जान्छ नि त। मेट्रो पुलिसको चाहिँ कन्सेप्ट आयो, जस्तै अघि मान्यजीले पनि भन्नुभयो, जस्तै प्रदेश प्रहरीको अहिलेको व्यवस्थामा छ नि डिआइजी छ, प्रदेश प्रहरीमा एआइजी राख्ने प्रस्ताव पनि आयो, सदनमा पनि कुरा उठ्यो। तर अहिलेकै मौजुदा चाहिँ व्यवस्थामा प्रदेशको आन्तरिक मामला मन्त्रालयको सचिव चाहिँ नि प्रथम श्रेणीको हुनुहुन्छ, अब एआइजी चाहिँ नि विशेष श्रेणीको हुने भयो। त्यस कारण एउटा एन मात्रै एउटा स्ट्रक्चरको चाहिँ नि प्रबन्ध मात्रै बदलेर भएन, त्यसका लागि समग्र चाहिँ नि त्योसँग एसोसिएट र अन्तर्क्रिया गर्ने अन्तर सम्बन्धित चाहिँ नि अरू संस्थाहरूको पनि एकीकृत रूपमा गर्नुपर्ने देखिन्छ कि। त्यसपछि खास गरेर काठमाडौँ उपत्यकामा अहिले पनि के छ भने मेट्रो पुलिस भनेर राखिएको छ, महानगरीय प्रहरी भनेर राखिएको छ र त्यहाँ चाहिँ एआइजी नै हुन्छ। अब अहिलेको अवस्थामा अब हेटौँडामा चाहिँ बागमती प्रदेशको चाहिँ केन्द्र राजधानी छ, त्यहाँको डिआइजीले काठमाडौँ उपत्यका पनि हेर्नुपर्ने भयो। अब कहिले काहीँ कस्तो भन्दाखेरि सुरक्षा संवेदनशीलता कारणले प्रहरी या प्रदेश प्रहरीले गम्भीरतापूर्वकै चाहिँ आफ्नो दायित्व निर्वाह गर्नुपर्ने हुन्छ र प्रदेश र सङ्घको लिडरसिपकै बिचमा द्वन्द भयो भने के होला, त्यस्तो स्थिति नहोला नहोला भन्न सकिन्न नि। त्यसले गर्दाखेरि राजधानीको जुन सेन्सिटिभिटी छ त्यो सेन्सिटिभिटीलाई ध्यानमा राखेर यो चाहिँ नि संशोधन ल्याएको हो। यो संशोधनलाई योभन्दा पूर्ववर्ती सरकारले पनि अगाडि बढायो र अहिलेको चाहिँ नि सरकारले पनि यसअघि छलफलमा माओवादीका सांसदहरूले राजधानीको सुरक्षाका विषयमा प्रदेश प्रहरीको अधिकार कटौती हुन नहुने बताएका थिए भने एमाले र काङ्ग्रेसका सांसदहरूले उपत्यकाको सुरक्षाको जिम्मा नेपाल प्रहरीले नै गर्नुपर्ने गरी ल्याइएको संशोधनप्रति समर्थन जनाएका थिए।